สังเทลิงคินเอมาสองนี่พันตาวาสองน่ารักช่างWelcome Satya la TV vlog ma. Aaja alo alo machha uplabdha bhayeko chha khola ko. Okay guys, lo aaja alo tato machha. Tamar khola ko hai. Fresh. African la Europe. Oh my god. Sano sano dop bhayo, ali gahiro huncha la dop ta. Yesari aaja bata barber ko kaam pani shuru bhayeko chha. Bhane eta pati hamro darbar banindai chha. Hagi? अबल दामी भइरहेको अवस्थामा छ काम चलिरहेको छ गाइस अ हामी आज पनि खेतबारीमै छौ साथी हो ल हेर्नुस् त यहाँ हल्का डढाइँदै छ हैन सफा गरिदिने छ यो आलु रोप्नको लागि हो यो ठाउँ यता चाहिँ हैन अब लङ्के अनि तपाईको नि हुन्छ नि फुङ्गे अनि घाँस हैन भने आतापट्टि चाहिँ हुँदैछ आज हैन यो आलु रोपी खानु पर्छ भनेर अब यस्तो धुवा उडाएर हामी चाहिँ बजाउँदै छौ हैन तपाईलाई के थाहा यार यस्तो मजा हुन्छ यार कृषि गर्न यार हैन दामी हुन्छ अब उ माथि पनि जानु पर्छ माथि हामीले फेरि बजाउँदै छौ त्यहाँ माथि के बजाउँदै छौ भन्ने कुरा तपाईलाई म एकैचोटि देखाउँछु छेउ गरे के फाड्दै गर्नु है म त्यहाँ यो बिउ रोपेर आउँछु गाजर अब यतापट्टि हामी गाजर रोप्दैछौँ होइन फाइनली गाइस माथि हेर्नु त मान्छेको भिड पनि छ होइन त्यतापट्टि टनलिनु काम भइरहेछ गाजर रोप्ने हो अब ठक्कसँगले लिङ्किन एमा सङ नि पन्तावा सङ नारा छ बन्तावा हो राई हो पन्तावा सङ मरे सङ सुभाष सङ मात्रै छ हो कि अनि अनि मैले पनि बन्तावा सङ भन्दैको नि ल अब ड्याग बन्दैछ गाजर रोपी खानुपर्ने हुन्छ यहाँ छ बिरुवा होइन अजु मिस पनि आउनु भएको छ ल मिस दरो गाजर फलाउनु पर्ने भयो चलाउनु पर्यो गाजर फलाउनु पर्यो टन्नै खानु पर्यो म उहाँहरूलाई टमाटर किनेर ए किनेर किन्न आउनु भएको छ उहाँहरू अब उहाँहरूलाई टमाटर दिइ पठाउनु पर्यो एक केजी जस्तो अच्छा टमाटर त तपाईँलाई पनि ल छ भने चाहिँ ओके ल फाइनली हाम्रो ज्ञान केन्द्रमा चाहिँ होइन अब तार जाली लाग्दैछ आजबाट यो सो पिलरहरू चाहिँ गाडिएको रहेछ होइन लस्करै गाडिँदै रहेछ अब कतिको बलियो गऱ्यो आई डोन्ट नो तर माल मसला अलिक कम भयो कि भन्ने यो यसको चाहिँ तलको यो अलिकति सानो भयो कि भन्ने पनि हो त जहाँसम्म लाग्छ बलियो बाङ्गै गरेका छन् जहाँसम्म लाग्छ अघि पनि अलिक खाडल छानो भए चारपट्टि टक्क मिलाएर अलिक ठुलो खन्नु पऱ्यो अनि कति हो यसको गाड्नु पर्ने त्यति गाडेर बबल दामी गर्नु पऱ्यो भनेर दुई शब्द अघि नै भनिएको छ योभन्दा धेरै कुरा भनिँदैन गाइस अब यो लस्करै जाँदैछु म पनि होइन पोल गाडीको बिचबाट होइन म छेउछेउबाट जाँदैछु अनि तार जाली चाहिँ थुप्रिरहेको छ त्यो लगाइने छ अलिक दिनबाट अब यो माथिको हाइटबाट यो चाहिँ असाध्यै होचो देखिँदो रहेछ तर पनि अब यसको यो गहिरोमा परेको कारणले है यस्तै हो गाइस होइन अब म उँधो जाँदैछु होइन अब तल पुर्याइएको छ उँधो गइँदैछ होइन अनि यहाँ तलबाट ठेक्दार साहबले हौ यो चाहिँ नहल्लाउ है भन्दैछन् अनि हल्लाइदिउँ भनेर झन् म चाहिँ छुइदिँदैछु हाँस्दैछ होइन ल फाइनली गाइस यसरी हुँदैछ काम ओह तलसम्म गरिएको छ अझै अगाडि बढौँ गाइस होइन अब यसो यहाँ तलको जनताहरूलाई पनि देखाउँ होइन हाउ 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 अर्काको बारीमा आम्से लो अरे मेना हम्बक हम्बक कि अरे लग आम्से तिआउ चुमे यस्तै भेटेपछि के हेर्नु अँ अब यस्तो भेट्यो अब उताबाट यता ल्याउने होइन गाइस अब यस्तै हो ल ठिक छ बजाए बजाए ज्यानहरू खतरा लाग्यो मलाई अघि छिन्न फलत फुलुत पारे त हो अनि अब म वार पार आमामामामा माथिदेखि ल्याएको भोलि चाहिँ जाली हाल्ने हो अनि ए भवन पनि यतिको भइसकिएको छ अब छिटै बनिनेवालामा छ हप्ता दिनभित्रमा एक ट्र्याक्टर नरुवा ल्याइएको छ अब पछि अडिटमा चाहिने भएको कारणले यसको भिडियो र फोटो दुइटै खिचिँदैछ यहाँ हो नि भ्रमणको लागि है यो
यो ल्याको हेर्नुस् भिडियो सहितको फोटो प्रमाणित हुनेछ यता पराल फेरि हेरि पराल इ अघि आइपुगेको छ पर थाक लगाइएको छ भने यता अर्को आको आइपुगेको छ यतातिर हामी सबैजना अलमल्ल अलमल्ल गरिरहेका छौँ अब हेर्नुहोस् त लु पराल माइ गॉड एक ट्र्याक्टर पराल कृषि ज्ञान केन्द्रमा पुनः आएको छ यो पराल अरे यो चाहिँ नरुवा हो दुई ट्र्याक्टर पराल एक ट्र्याक्टर नरुवा होइन ल्याइएको छ अब यो चाहिँ रूपस्थ प्राणीको लागि अब खोलौँ दाजु पुस मङ्सिर हो भेद त कति हो कति होइन साँझ परिसक्यो साँझ परे तापनि हामी व्यस्त बिजी छौँ यस्तै हो गाई चाहिँ होइन पराल नरुवा आएको छ सरी नरुवा एक ट्र्याक्टर नरुवा आइसकेको छ खोलिँदैछ यहाँ अनलोड हुन्छ अनलोडी खोल्दैछौँ अर्काङ थिएन नि म कसो गरेँ भने आइडिया लगाएँ कि बुहारी बुहारी हुन्थ्यो लु भान्जी अब टमाटरको हरियो सट्टै मारेर ल्याइहालेँ अनि हामी पनि गऱ्यौँ क्या लखरम्मा गरेका छौँ यो यो चाहिँ यस्तो बाँझो पट्टै लाउनु पर्ने छ यो पछाडि देखिएको सबै जोते अब होइन यतापट्टि आइपुगेको छौँ गाइस सरसफाइ गर्ने टाइम लाग्यो गरिदिए पनि अब आजलाई यति यति नै गर्छौँ होला भिडियो कस्तो लाग्छ गाइस होइन सब्सक्राइब लाइक कमेन्ट सेयर गर्नु पऱ्यो डिबी ब्लगलाई अनि बाँकी कुरा चाहिँ अब गर्दै गरौँला फेरि अर्को भिडियोमा भेटौँला अहिलेको लागि चाहिँ सबैलाई नमस्ते गाइस